प्यार में क्यों होता है। त मेरो नाम आदि नै हो। म उसको हुनेवाला बुढा, यो चिठी तिम्रो लागि उसले पठाएको। सुन, एउटा कुरा भन्न चाहन्थे म तिमीलाई। प्रिया आदि, सक्छौ भने मलाई माफ गरिदिनु। मैले तिमीलाई सात जन्मसम्म पनि साथ दिन्छु भनेर वचन दिएको थिएँ, तर आज त्यो वचन पुरा गर्न सकिनँ। मलाई थाहा छ तिमीले मलाई असाध्यै माया गर्छौ। सायद सात जन्मसम्म पनि तिमी जस्तो माया गर्ने प्रेमी मैले पाउँदिन होला। तर के गर्नु, मायाले मात्र जिन्दगी नचल्दो रहेछ। म रातभरि सोचे अनि फेरि बुवा मम्मीको कुरा पनि सोचे। त्यसैले मैले यो निर्णय गरेँ कि मैले तिमीसँग नभएर मैले अर्कैसँग बिहे गर्दैछु। अस्ट्रेलिया पिआर केटो पनि राम्रै छ, मभन्दा अलिकति बडो छ, त्यति मात्रै फरक। उसैसँग मैले बिहे गर्ने निर्णय गरिसके आदि। मैले तिमीलाई भेट्न आउँछु भनेको थिएँ, तर आइ एम सरी, मैले तिमीलाई भेट्न आउन सकिनँ। त्यसैले यो चिठी तिमीलाई पठाउँदैछु। आशा छ यो चिठी पढिसकेपछि मलाई माफ गर, या नगर, तर मलाई भेट्ने प्रयास नगर। हुन्छ त आदि, तिमीदेखि सदा सदाको लागि टाढा हुने अनुमति माग्दै बिदा हुन चाहन्छु। तिम्री हुन नसके कि ऋतु। बधाई छ तपाईँलाई। आजकलको जमानामा जिन्दगी जिउनलाई माया मात्र सब थोक होइन, पैसा पनि चाहिन्छ। पैसा, यो पैसा छ सब छ। हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नींद तुम्हें ना आएगी। हर पल मेरी याद तुम्हें तड़पाएगी, मैं जागूंगा नींद तुम्हें ना।